कोपी गोडाई धमाधम रहेछ नि आन्टी यो फुलकोपी कि बन्दा कोपी हो यो बन्दा भाइ ए मुला हैन मास्तिरको यो कहिले रोप्नु भएको थियो कोपी चाहिँ यो कोपी एक महिना हुन थियो भाइ एक महिना है अब यो निकाल्ने बेला चाहिँ अब एक दुई महिना अझै लाग्छ होला अब असोजमा असोजमा दसैँ बेला भनेपछि दसैँको तरकारी बन्ने रहेछ हैन यो ठ्याक्कै यो जोरपाटी नै भन्छ होला नि यो ठाउँ त जोरपाटी धनकुटाको जोरपाटी हो हजुर काठमाडौँमा पनि छ बाँझो मार्दै हुनुहुन्छ अङ्कल यो बारी बनाएको ए यहाँ पहिला थिएन र बारी मुला निकालेर ए बन्द लाउने ए बन्दको सिजन भइसक्यो है यो तान्न चाहिँ के भएर त्यस्तो पावर नपुगेर कि के भएर गयो त्यस्तो तान्न अलिक सजिलो हुन्छ नि त ए अहिले अब यो चिसो माटोमा अब ए गाह्रो हुन्छ नि त Thank you.
आन्टी अरु चाहिँ झोरु खेल्दै घाँस पनि निकाल्दै यता चाहिँ के रोप्नु भएको थियो दाजु हजुर यहाँ त के रोप्नु भएको थियो नि रोप्ने ए अब फाँटफुल गर्नु पर्यो किसान मान्छे हेर्नु भाइ यस्तै छ अरे बिर्सेको नामै आइहाल्छ होइन केटाहरू थाहा हुन्छ नि त नाम बताउँदा अनि भिडियो दाङले छ नि त मुला निकाल्नु भएको आन्टी मुला निकालेर कोपी रोप्दै हुनुहुन्छ कतिको निस्क्यो मुला चाहिँ ए यो चाहिँ त्यत्तिकै रकहरू चाहिँ रहेछ नि भनेर कसरी केजी थियो मुला चाहिँ आन्टी अहिले मुला 20-25 छ होला हौ नानी ए छैन अब भोलि पाउँछ अर्को छ 70-80 थियो हिजो सुँगुर पनि पाल्नु भएको रहेछ नि तर कहाँ भित्र लुकेर बसिरहेको रहेछ निकाल्नु नि होइन ठिकै छ घरमा घर चाहिँ कता आन्टीको बजारमै ए जोरपाटी बजारमै बङ्गला